Oh no! नमस्कार दर्शक महानुभाव, पक्कै पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दै आज भने म खुर्साने गाउँको ड्रोन शटबाट तयार गरिएको भिडियो लिएर हजुरहरू सामु उपस्थित छु। आजको भिडियो सुरु हुन्छ रोकाहा गाउँ हुँदै लगभग 3.5 किलोमिटरको दूरीसम्म कुहिरो र बादलहरू छिचोल्दै यात्रा खुर्सानेसम्मको। पाल्पा जिल्लाको रैनादेवी छहरा गाउँपालिकामा पर्ने एकदमै सुदूरपश्चिम भागमा रहेको यही खुर्साने गाउँबाट हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। समुद्री सतहदेखि करिब 1200 मिटरको उचाइमा पर्ने खुर्साने गाउँको यो माथिल्लो भागलाई गाउँमा चाहिँ लेख भनेर चिनिन्छ। पारिपट्टि देखिएको भाग चाहिँ अर्घाहाँची पर्दछ अनि यो बाटो चाहिँ ढोरपाटन राजमार्ग। प्रिय दर्शक महानुभाव, आउनुहोस् आज बादलमुनि लुकेर रहेको यसै गाउँको सुन्दरतालाई नजिकैबाट सँगसँगै निहालौं। गाउँको करिब मध्य भागमा रहेको यस भागलाई चाहिँ खुर्साने दह भनेर चिनिन्छ। यहाँबाट गाउँको सबैतिर जान सकिने सडकहरू विस्तार भएका छन्। यहाँनिर देखिएको यो डाँडो भने गाउँको मात्रै नभएर पाल्पा जिल्लाकै सुदूरपश्चिम भाग हो। यस ठाउँको दुवैपट्टि खोला रहेका छन् जसले पाल्पा र अर्घाखाँचीलाई छुट्याएर राखेको छ। आउनुहोस् अब हेरौं यसै गाउँको पश्चिमी भागबाट देख्न सकिने सुन्दर दृश्यहरू।
अमूल्य समय खर्चेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। हरेक गाउँठाउँको सुन्दरता र वर्तमान अवस्थालाई जस्ताको तस्तै झल्काउने मेरो सानो प्रयास के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै कृपया भिडियो मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरी फेरि आउने नयाँ श्रृङ्खलाहरूमा जोडिन सक्नुहुनेछ। अर्को पटक अझै रोचक भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदाई हुन चाहन्छु। धन्यवाद।